साइको मुला अनि दुईटा खुट्टा निकालेर अनि पछाडिको ब्रेक हान्नु पर्दैन थोरै थोरै त चिप्लिनुको कारण चाहिँ के हो एक साइड त पुरै पेचक्कै गएको छ त हाने पोखरामा नि बाइकहरू खतरा मोडिफाई गर्छ क्या अनि ट्राफिक चेकिङ पनि डेन्जर छ नि पोखरामा रेकर्ड भइरहेछ छोरेछ एकचोटि यो भ्यू पनि हेर्नुपर्छ अनि यो भ्यू पनि कस्तो आशिक चाहिँ चेक गर्नुपर्छ सो गाइज हामी चाहिँ यही होटेलमा बस्यो है अब हिजो त पानी परेर भ्लग गर्न पाएन सो आज वेदर उता चाहिँ पुरै छ त्यस्तो उसुलाइरहेछ अब यहाँ त बन्दीपुर हाइट भएर नि उसुला होला है सो एकदम राम्रो लाग्यो कतै जान्छ है पर्दैन अनि दुईवटा खुट्टा निकालेर अनि पछाडिको ब्रेक हान्नु पर्दैन पछाडिको ब्रेक हान्नु पर्दैन सो हेलो एन्ड नमस्ते एभ्री वान वेलकम ब्याक टु माई युट्युब च्यानल सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आश गर्दै म पनि सन्चै छु है अनि वेलकम फ्रम बन्दीपुर सो अस्ति मैले पोस्ट राखेको थिएँ इन्स्टाग्राममा अनि म चाहिँ अब पोखरा जाँदैछु भनेर राखेको थिएँ तर हिजो पानी परेको कारणले गर्दाखेरि चाहिँ मैले ब्लग गरिनँ होइन सो डाइरेक्ट स्टार्ट फ्रम बन्दीपुर स्टार्टेड फ्रम बन्दीपुर होइन अनि अब आज चाहिँ यहाँ बन्दीपुरमा त पोखरा जाँदैछौँ यहीँ हो त होइन सो लगभग कति किलोमिटर पो छ यहाँबाट त नजिकै छ अनि अब एङ्गल कस्तो आइरहेछ केही थाहा छैन है किनकि मैले अगाडि पनि एउटा गोप्रो राखेको छु नि त अनि एउटा माउन्ट ल्याउन बिर्सेको छ क्या माउन्ट भन्दा पनि त्यो एउटा एडजस्टेबल चाहिँ ल्याउन बिर्स्यो मैले त्यो त्यही भएर अलिकति कस्तो कस्तो एङ्गल आएर होला इग्नोर गरिदिनु होला त्यसको लागि होइन अनि फेरि यहाँ चाहिँ डेन्जरै उसु लाग्ने रहेछ क्या उसु लालै छ हिजो बिजोकै भएको थियो लक्की चाहिँ भए चाहिँ धेरै कन्टेन्ट पनि हुन्थ्यो क्या हिजो अनि सो आज मैले जुत्ता नै यस्तो भएको छ अनि लगाएको पनि छैन मोजा डाइरेक्ट पानीले पुरै भिजाएको छ नि त जुत्ता अनि प्लास्टिक लगायो अनि लगाइदियो ड्याम बोलाएर सो रातभर पानी परेर भ्यू चाहिँ दामी भएको छ है माउन्टेन देखा भएको खतरा हुन्थ्यो तर यहाँ पाहाडै पाहाड चाहिँ के माउन्टेन देख्छ अगाडिको नि अलिकति यसो चलाइदिउँ होइन सो देखिरह होला है अगाडिको त नि कस्तो देखाएको छ त्यो पनि थाहा छैन यहाँ नट लुज भएर सो खासमा आज हामी आउने चाहिँ खासमा तिन चारजना प्लान थियो सङ्गीत र अनन्त पनि आउनु लागेको थियो अब सङ्गीतको चाहिँ अब मुस्ताङ जाने प्लान पनि थियो होइन अर्को विक सो फेरि अनि पोखरा नजाने भनेर सङ्गीत चाहिँ आएन अनि अनन्तको चाहिँ अफिसमा त लिभ मिलेन के सो त्यो कारणले गर्दा ऊ पनि आएन अनि सो अब अहिले चाहिँ हामी दुईजना मात्र छौँ एकचोटि चेक गरौँ है सो एउटा ब्याग यहाँ पनि राखेको छु मैले एकचोटि हावा चाहिँ चेक गर्नुपर्ने थोरै थोरै तर चिप्लिनुको कारण चाहिँ के हो अट त ठिकै छ यो हल्ला छ कि छैन यो पनि टाइट छ रमाइलो गर्दै जाने हो क्या हतार हतार नजानुहुन्न मैले स्ट्यान्ड चाहिँ जहिले लाउनु बिर्सिन्छ क्या यो मेरो बाइकमा चाहिँ स्ट्यान्डको स्विच एउटा राख्नुपर्ने भएको छ बिएस सिक्समा जस्तै सो हाइवे पुगिसकेको छौँ बन्दीपुर कटिसक्यो अब त्यहाँबाट यहाँ अब यो पोखरा जाने बाटोमा होइन अनि बाटोमा मिल्यो भने त्यो गो कार्ट भन्ने पनि छ एउटा त्यो पनि खेल्न मन लागिरहेको छ धेरै स्पिड चाहिँ चलाउँदिनँ है दुईजना छ अनि अलिकति रिक्स हुन्छ नि त अब आफ्नै पारामा चलाउनु भन्दा र आइ ऊ गरेर चलाउँदाखेरि विन्ड नोइज एउटा चाहिँ नसुनुहोस् त्यही हो ला मैले क्लिप लाउनै बिर्सेँ अब यसले ट्याटा र टुटुर आवाज आउँछ अब उसको हातमा मोबाइल छ के गर्ने सो इन्जोय द राइड है गाइज अब यसो अलिअलि सिनेमेटिक राखेर यसो बनाइदिन्छु होइन अगाडिको भ्यू र पछाडिको भ्यू आएर खोला
झन्झट ठुलो रहेछ त मान्छेहरू त यत्रो यत्रो देख्ने क्या हेर त सबै त्यो हिउँ पग्लेर हेर त्यहाँ हिउँ पग्ल्यो भने सबै खोला यही बनेर आउने अरे क्या इङ्ग्लिस न्यु इयर मनाउन आएको दिदी मान्छे त थुप्रै गएको छ होला यो ठाउँ हो त पोखरा ल दिदी ल होइन यो बाटोमा यस्तो गरेर चाहिँ यो राख्ने मान्छे चाहिँ को खतरा खतरा मान्छे अरे के होइन त्यही भने बिचमा छोडिदिएको छ गाडी चल्ने ठाउँमा साइको मुला आइरहेको देख्दा देख्दै यता जाउँ कि उता जाउँ भएर क्या खाल्टोमा एकछिन आफै कन्फ्युज भएर त्यो पाङ्रा गुर्यो धेरै होइन अनि त्यो प्लेट तात्तिन्छ नि त डिस ब्रेकको अनि ब्रेक लाग्दैन के हाइवेतिर आमै गाडी त के हो एक साइड त पुरै प्याचक्कै गएको छ त हट यो त गाडी हाने छ एक साइड त पुरै गएको छ टर्निङतिर हाने होला कुन चाहिँ गाडीले धन्दै गाडी चल्न चाहिँ चलिरहेको छ त्यस्तो भयो नि कुन गाडी हो यो हुन्डाईको रहेछ आइटेन होला सायद एयरब्यागहरू नै हुँदैन त्यसमा ओहो धुलो फाल्यो धुवा फाल्यो धुलो फाल्यो यो गाडीलाई चाहिँ ओभरटेक गर्नै पर्ने भएको छ सरी सो हाइवेमा त यस्तो हर्न चाहिँ चाहिन्छ के यस्तो हर्न चाहिँ चाहिन्छ क्या हाइवेको लागि सुनिन्छ नि माउन्टेनहरू देखेर हेर न है अझै क्लियर त छैन हामी त्यहाँसम्म पुग्यो है हामी त्यहाँसम्म पुग्यो है अनि मर्दी हिमाल त्यही माछा पुछेको तल त कुन माछा पुछेलाई त भन्छ नि होइन मर्दी हिमाल हो हो बाटो सिधा कस्तो ठ्याक्क माउन्टेन माथि के त्यहाँ हेर न त्यो भोल्क्यानोको त्यो ऊ आइरहेको छ के बाफ आइरहेको छ ओके सो गाइज पोखरा चाहिँ अब 13 किलोमिटर मात्रै छ सो उता चाहिँ बाटो एकदमै बिग्रेको थियो है पोखरा छिर्नुभन्दा अगाडि अनि त्यो बाटो बिग्रा बाटोले चाहिँ मेरो पुरै ब्याक पुरै दुख्या ब्याक भनेको चाहिँ फेरि एस पुरै दुख्या छ पुरै पोखरा 12 किलोमिटर रहेछ सो माउन्टेनहरू चाहिँ यतै छ पुरै अनि राम्रोसँग देखेको छैन पुरै बादलले छेकेको छ क्या सो अब यहाँबाट चाहिँ होटेलमा जान्छौँ अनि त्यहाँबाट एकछिन रेस्ट गरेर खाना पनि खाएको छैन है बिहान त्यहीँ उता मन्दिरपुरमा ब्रेकफास्ट गरेको थियो अनि एकछिन रेस्ट गरेर अनि कतै जाने प्लान बनाउनु पर्छ कहाँ जाने के गर्ने केही फिक्स भएको छैन यत्तिकै ड्याम्मै लाएर आइदिएको अब एकचोटि रुममै गएर होइन टक्क लाएर गुगल म्याप हेरेर अब कति 3 बजिसक्यो अब त्यहाँ पुगेर रेस्ट गर्दाखेरिसम्ममा त 4 बज्छ नि त अनि बेलुका एकछिन घुम्न जाने ठाउँ चाहिँ कता छ भनेर एकछिन त्यो हेरेर आज त्यहीँ जान्छौँ अनि भोलि फेरि अर्को प्लान भोलि चाहिँ दिनभरि घुम्ने अनि
अनि त्यहाँबाट भोलि एक वान नाइट अनि पर्सि स्याटरडेमा दिनभरि घुमेर अनि बेलुकातिर फर्किनुपर्छ। पोखरामा नि बाइकहरू खतरा मोडिफाई गर्छ क्या, अनि ट्राफिक चेकिङ पनि डेन्जर छ नि पोखरामा। स्याङ्जा, पोखरा, बागलुन, जोमसम, जोनसम, मुस्ताङ, मुस्ताङ जोनसम भने मुस्ताङ त। सो गाइज, पोखरा पुगेको अवस्था है, यतापट जाने होइन, हामी अस्ति यतै मात्रै गाने, फेरि पनि यहाँ दुई लाइनमा त घट्यो यार पेट्रोल, 14 लिटरको फुल ट्याङ्क गरेर आएको, 1400को ठ्याक्क लाएर, पहिल्यै रिजर्भमा पनि थियो। माइलेज चाहिँ कति दिइरहेको छ हाइवेमा त दिन्छ यसले, सिटीभित्रमा त हो क्या 24-25, हाइवेमा त 35-38 दिन्छ। अर्कै सिटी आउँदा त कस्तो कहाँको कहाँको जस्तो हो नि के, त्यहाँ काठमाडौँ भक्तपुर पाटन यिनीहरूको हिँडिरहेको भयो, यहाँ त कस्तो कहाँ हो एकछिन त हराएको जस्तो फिल भइरहेको छ। ब्रेकै लाग्दैन हजुर, के बाइक बाइकमा त फलो गर्दै आउँछ त, ट्याक्सीमा पनि लिएर गएको हामीलाई त, अझ ट्याक्सीमा गएको होइन, तिनीहरूकै ट्याक्सी चढेर गयो, रुम हेरेर मन परेन हिँड्दैको, ट्याक्सीको खर्च आफै हामीलाई तिर्दैन, हामी किन लिएर आएको त हामीलाई भने ल न। बल्ल होटेल पुग्यो, ऊ कहाँ रहेछ लेक साइड उतातिर, यो निकालौँ। भिजे आज ठुलै ठुलो भयो, त्यो चाहिँ त्यहीँ छोड्छौँ है। हाम्रो रुम बुक थियो क्या अरे, सौगात मनिषले गयो, हजुर मनिष तैँले गरिदिनु भएको थियो फर्म फिल गर्, फर्म भन्नु पर्ने, ए ए हुन्छ, ए हजुर पेमेन्ट अँ पछि नै गर्छु, एउटा बिर्सेँ नि लाइसेन्स त्यहीँ बिर्सेँ, अनि इज छोडेको थिएन राति, अँ अब जाँदाखेरि ल्याइदियो भन्नु पर्ला।